प्रदेश पांच को नाम लुम्बिनी र स्थायी राजधानी भालुवाङमा राख्ने प्रस्ताव प्रदेश सभाबाट दुई तिहाई बहुमतले पास भएको छ। आज भएको मतदानमा प्रदेश को नाम लुम्बिनी राख्ने प्रस्ताव को पक्ष में 79 मत पर्यो भने विपक्ष में 4 मत खस्यो। यस्तै स्थायी राजधानी भालुवाङ राख्ने प्रस्ताव को पक्ष में 69 मत पर्दा विपक्ष में 13 मत खस्यो। माननीय सदस्यहरू, अब म मत विभाजन को परिणाम घोषणा गर्दैछु। माननीय सदस्यहरू, प्रदेश नंबर 5 को प्रदेश सभा में 87 जना मान्य सदस्य रहेको ब्योरो जानकारी गराउँछु। मान्य सदस्य, आज को मतदान में उपस्थित मान्य सदस्य को संख्या 82 रहेको छ। मान्य सदस्य, मान्य आंतरिक मामला तथा कानून मंत्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गडवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानून मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गडवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा हुन्छ अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको दुई तिहाई बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गडवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको दुई तिहाई बहुमतले पारित भएको घोषणा गर्दछ। प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गडुवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगंगा नगरपालिकालाई जोडेर स्थायी राजधानी बनाउने प्रस्ताव असोज 16 गते प्रदेश सभामा पेश गरेको थियो। प्रदेशको स्थायी राजधानी भालुवाङमा राख्ने प्रस्तावको प्रमुख विपक्षी काङ्ग्रेसले विरोध गरेको थियो भने हिजो प्रदेश सभामा तोडफोड समेत गरेका थिए। काङ्ग्रेसले राजधानी सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न ह्विप लगाएको थियो, तर मङ्गलबार भएको मतदानमा काङ्ग्रेसकै सांसदहरूले पार्टीको ह्विप विपरीत फ्लोर क्रस गरेका छन्। प्रदेश सभामा काङ्ग्रेसका 19 सांसद भए पनि विपक्षमा 13 मत मात्र खसेको छ। प्रदेश सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 सांसद छन्। उनीहरूमध्ये सभामुख पूर्णबहादुर घतीले मतदान गर्नु भएन। यस्तै जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 प्रदेश सभा सदस्य छन्। प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाएसँगै प्रदेश सभाको अधिवेशन अन्त्य भएको छ।